मैं आज धवलागिरी गाउँपालिका का उपाध्यक्ष रेशम पुनमगर जीवसँग को कुराकानी लिएर यहाँहरु समक्ष उपस्थित भएका छौं। यहाँलाई यो विशेष संवादमा स्वागत छ। नमस्कार धन्यवाद। आगामी आर्थिक वर्षको लागि यहाँले भर्खरै मात्रै आफ्नो नीति तथा कार्यक्रम र बजेट ल्याउनु भएको छ र यो नीति तथा कार्यक्रम र बजेट तपाईहरुको कार्यकालको पहिलो पनि हो। यो बजेटमा के कस्ता क्षेत्रलाई प्राथमिकता दिएर लिनु भएको छ, यस बारेमा जानकारी गराइदिनुस् न। यसको विषयमा विशेष त अहिले हामीले चाहिँ स्वास्थ्य शिक्षा र तपाईको चाहिँ यी बाटाघाटाको कुरा नै छ, मुख्य गरी पूर्वाधारको कुरा छ। र अहिले हामीले चाहिँ विशेष गरी धौलागिरी गाउँपालिकामा हामीले चाहिँ विशेष त तपाईको चाहिँ हामीले अब यी तीनवटा कुरालाई प्राथमिकता दिएका छौँ। अब जस्तै मैले चाहिँ पूर्वाधार कुरा अनि स्वास्थ्य र शिक्षाको कुरामा र योले चाहिँ हामीले चाहिँ अहिले चाहिँ विशेष गरी त तपाईको चाहिँ अहिलेको यो जुन हामीले चाहिँ यो आर्थिक वर्ष 80-79 कोमा विशेष गरी चाहिँ गौरव योजनाहरुमा जस्तै हामीले चाहिँ अब मुनादेखि लुलाङ हुँदै गुजा जाने बाटोको विषयलाई लिएर त्यहाँ हामीले 45 लाख चाहिँ विनियोजन गरेका छौँ। र अर्को कुरा जस्तै अब चाहिँ मलकबाङ र मलामपाड जोड्नको लागि त्यहाँ पनि हामीले चाहिँ तपाईको चाहिँ 25 लाख रुपैयाँ विनियोजन गरेका छौँ। बाटोको कुरा यो रह्यो र अर्को कुरा संरचनाको कुरामा जस्तै हामीले चाहिँ तपाईको चाहिँ वडा भवनको लागि चाहिँ तपाईको चाहिँ वडा भवन वार्ड नम्बर 4 मा चाहिँ वडा भवन र स्वास्थ्यको लागि चाहिँ 50 लाख रुपैयाँ चाहिँ विनियोजन भएको छ। र त्यस्तै गरी चाहिँ मराङमा पनि उही त्यही नै हो, 50 लाखको चाहिँ पटी सरकारबाट हालेको छ, त्यसमा चाहिँ हामीले पनि अब चाहिँ राख्नुपर्ने हुन्छ। त्यो भागले गर्दा यो छ। र अर्को कुरा शिक्षामा अहिले चाहिँ विशेष गरी चाहिँ अब हामीले चाहिँ अब शिक्षाको क्षेत्रमा अब कसरी रूपान्तरण गर्न सकिन्छ, यसलाई अलिकति चाहिँ आधुनिकीकरण कसरी चाहिँ गर्न सकिन्छ भन्ने विषयमा अहिले चाहिँ हामीले चाहिँ एउटा ट्रायलको लागि एउटा स्मार्ट शिक्षाको लागि चाहिँ एउटा ट्रायल गरिरहेको छ। यसको आउटपुट के आउँछ यसको विषयमा अब त्यसको रिजन के आइसकेपछि फेरि हामीले त्यो निर्धारण दिनको लागि चाहिँ अबको नेक्स्ट चाहिँ अब चाहिँ हिउँडे अडिसनमा पनि हामीले त्यसले चाहिँ प्राथमिकता दिने भन्ने कुरा भएको छ, त्यो रह्यो। र अन्य स्वास्थ्यको क्षेत्रमा अहिले हामीले विशेष गरी चाहिँ अलिकति यो दूरदराज ठाउँ र पर्याप्त मात्रामा जनशक्ति नहुने, त्यो नभइसके पछाडि हामीले के गर्यौँ भने कमसेकम यो एउटा चाहिँ के हाम्रो के छलफल रह्यो भने कमसेकम गाउँपालिकाले चाहिँ तपाईँको चाहिँ स्वास्थ्यको क्षेत्रमा अत्यन्तै अलिकति विपन्न अलि त्यो इच्छा शक्ति भएको म डक्टर पढ्न चाहन्छु तर मेरो चाहिँ आर्थिक अवस्था छैन, त्यो एउटा कार्यविधि बन्छ। र हामीले के गरेका छौँ भने त्यो कार्यविधिको तयारीको अवस्था पनि छ र हामीले चाहिँ एउटा स्वास्थ्यकर्मी जन्माउने एउटा एमबिसी डक्टरलाई चाहिँ जन्माउने र उसले त्यो कोर्स पुरा गरिसके पछाडि अनिवार्य धौलागिरी गाउँपालिकामा चाहिँ तपाईँको चाहिँ सेवा दिने हिसाबले चाहिँ हामीले चाहिँ एउटा त्यो गरिरहेको छ भने अर्को कुरा चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ हाम्रो कतिपय चाहिँ योजनाहरू तपाईँको चाहिँ हाम्रो जनशक्ति चाहिँ कम भएको कारणले गर्दा जस्तै प्राविधिकहरू एकदमै हाम्रो चाहिँ कम छ। अनि तपाईँको चाहिँ के भने सुरुमा सम्झौता गर्यो, गरिसके पछाडि चाहिँ तपाईँको चाहिँ लास्ट भुक्तानी ल्याउने क्रममा मात्रै प्राविधिक जाने अनि उपभोक्ता समितिहरूले चाहिँ तपाईँको चाहिँ फेरि गुनासो के गर्ने भने अब लास्ट आवरमा आएर चाहिँ काम गर भन्छ प्राविधिकले, अनि हामीले के त पहिला सूचना हुनु पर्थ्यो होइन, अहिले लास्ट आवरमा आएर कहाँबाट चाहिँ हामी काम गर्न सक्छौँ, यो बिल भरपाई मिलाइदिनु पऱ्यो उपाध्यक्षज्यू, अनि यस्तो खालको समस्याहरू आएका छन्। ती कुरालाई मध्यनजर गरेर हामीले के गर्यौँ भने तपाईँको चाहिँ एउटा इन्जिनियर पनि बनाउनु पर्छ र त्यो अनुसारबाट चाहिँ हामीले यसको चाहिँ रिजन के आउँछ त्यो अनुसारको फेरि हामीले यसलाई निर्धार दिनुपर्छ भन्ने कुरा भइसके पछाडि हामीले एउटा सिभिल इन्जिनियरको लागि पनि बजेटिङ गरेको छ। त्यस हिसाबले हामी अहिले चाहिँ विशेष गरी यी कुराहरूमा प्राथमिकता दिएका छौँ भन्नु। र विशेष गरी विगतका वर्षहरूमा गाउँपालिकाबाट विनियोजन हुने योजनाहरूमा ती योजनाहरू साना हुने साना बजेटको हुने र उपलब्धिहरू चाहिँ कम निस्किने खालको थियो। यो वर्ष कस्ता योजनाहरू छनौट गर्नुभयो र बजेट कसरी हाल्नुभयो, टुक्री योजनाहरूको सङ्ख्या कति छन् अहिले, त्यसलाई घटाउँदै लैजानु भएको छ कि के छ अहिले यो विषयमा अलिकति हामीले चाहिँ तपाईँको के रह्यो भने हामीले चाहिँ तपाईँको चाहिँ जुन यो तपाईँको चाहिँ आर्थिक सामाजिक
अनि विपद हैन फोडार यी चाहिँ मन्त्रालयले चाहिँ यो डारा चाहिँ हामी चाहिँ जाने प्रयत्न गर्यौं त्यो के भइदियो भने अलिकति चाहिँ हाम्रो साथीहरुको चाहिँ अभ्यास कम भयो विषयमा अभ्यास कम हुन्छ हामीले तयारी भएन अब नेक्स्ट टाइमको लागि चाहिँ अब त्यो गरौँला अहिले चाहिँ यो कुरालाई चाहिँ सनातन दिनुपर्छ भन्ने हालको कुरा गनि भयो तर पनि हामीले चाहिँ के प्रयत्न कि अभ्यास हिजोको भन्दा अलि फरक गरेका छौँ किनकि हामीले चाहिँ तपाईँको चाहिँ अलि चाहिँ तपाईँको चाहिँ जुन विभाग छ जुन मन्त्रालयहरू छ त्यो मन्त्रीद्वारा चाहिँ तपाईँको चाहिँ जस्तै विपदको वडामा पनि विपदमा आउँछ अब विपदले नै हेर्छ त्यहाँनिर विपदको चाहिँ मन्त्रालयबाट नै त्यहाँ चाहिँ बजेट चाहिँ त्यसरी विनियोजन हुने काम हुन्छ र भौतिकमा पनि चाहिँ तपाईँको चाहिँ अब त्यही अनुसारको चाहिँ तपाईँको भौतिक मन्त्रालयमा आउँछ भौतिक मन्त्रालयमा आइसके पछाडि त्यो अनुसारको चाहिँ बजेटहरू विनियोजन भएको छ र हिजो जस्तो हामीले चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ वडाहरूमा चाहिँ सिलिङ दिने यति लाखको यति चाहिँ हजारको भनेर चाहिँ हामीले त्यो गरेनौँ हामीले चाहिँ तपाईँको चाहिँ के गर्यो भने चाहिँ जुन जुन डिभाड छ त्यो डिभाडबाट नै अब चाहिँ त्यसरी चाहिँ उहाँहरूको चाहिँ योजनालाई कलेक्सन गरेर त्यो अनुसारको चाहिँ हामीले चाहिँ विनियोजन गरेको अवस्था छ र यी योजनाहरूलाई अब तपाईँले अब भनौँ न साउन पछाडि ती योजनालाई कार्यान्वयनमा लैजाँदै हुनुहुन्छ त्यसको लागि प्रभावकारिता बढाउनको लागि त्यसलाई गुणस्तरीय बनाउनको लागि कसरी चाहिँ त्यसलाई निगरानी गर्ने अनुगमन गर्ने के खालको चाहिँ योजना बनाउनु भएको छ तपाईँहरूले यो चाहिँ यसलाई गुणस्तर यसलाई चाहिँ तपाईँको अलिकति चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ अब हामी मेन त त्यही हो अब हामीले चाहिँ जनशक्ति नै अब नै कम छ यसलाई चाहिँ अब अलिकति चाहिँ हामीले चाहिँ जनशक्तिलाई अलिकति चाहिँ बढाएर हुन्छ कसरी हुन्छ यसलाई चाहिँ अलिकति चाहिँ अब जस्तै अब हिजोभन्दा अलिकति फरक गर्नुपर्छ भन्ने चाहना हो जस्तै अहिले मैले भने अघि पनि भने के हो भने तपाईँको जस्तै अब यो उपभोक्ता समितिद्वारा जुन हामीले काम गरिन्छ यो परिपाटी चाहिँ तपाईँको चाहिँ कतिपय कुराहरू राम्रा पनि छन् कतिपय कुराहरू चाहिँ नराम्रा पनि भेटेँ मैले किनभने मैले चाहिँ तपाईँको हिजो म यो ठाउँमा नहुँदा पनि मैले त्यो प्रत्यक्ष रूपमा एउटा समाज सेवा गर्ने भावनाताले गर्दा पनि त्यहाँनिर काहीँ न काहीँ चाहिँ म इन्किस भएको कारणले गर्दा त्यो चाहिँ समस्या हुन् र अहिले पनि तपाईँको चाहिँ म प्रत्यक्ष रूपमा यहाँ आइसके पछाडि झन् एकदमै चाहिँ बिगारा चाहिँ तपाईँको त्यो समस्या देखियो र योलाई चाहिँ यसलाई निराकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा हाम्रो चाहिँ छलफल भइरहेछ हामीले के हो भने तपाईँको चाहिँ यो उपभोक्ता समितिलाई चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ हिजोको चाहिँ डायराभन्दा अलिकति साँगुरो बनाउनुपर्छ भन्ने नै हो त्यो चाहिँ गर्यो भने तपाईँको के हुन्छ भने अब हामीले गुणस्तरको कुरा जस्तै अब हामीले चाहिँ कुनै ट्रेनिङको कुरा गरियो भने ट्रेनिङ ल्याइयो भने तपाईँको के हो भने तपाईँ कमसेकम ठेकदारलाई चाहिँ तपाईँको चाहिँ गुणस्तरको काम भएन होइन तेरो यहाँनिर क्वान्टिटी पुगेन भनेर चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ त्यो समाधान गर्न सकिने स्थिति रह्यो एउटा कुरा त्यहाँनिर रहन्छ हामीले चाहिँ उपभोक्ता समिति गऱ्यो भने न तिमीको ब्याङ्क ग्यारेन्टी छ अनि उपभोक्ता समिति के रहिदियो भने तपाईँको चाहिँ अब काम 5 लाखको 3 लाखको गरेको छ अनि आएर चाहिँ बिल चाहिँ 5 लाखको चाहिँ खोज्ने स्थिति छ योलाई चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ हामीले चाहिँ अलिक साँगुरो बनाइयो भने तपाईँको चाहिँ क्वालिटी पनि हुन्छ काम पनि छिटो हुन्छ समय अवधिभित्र चाहिँ तपाईँको सिद्धाइन्छ भन्ने नै हो र तपाईँकै नेतृत्वमा भनौँ गाउँपालिकामा न्यायिक समिति पनि हुन्छ र यो न्यायिक समितिको सेवालाई कसरी चाहिँ एउटा अलिक प्रभावकारी बनाउने त्यो खालको चाहिँ प्लान बनाउनु भएको छ यहाँले यसको विषयमा यो न्याय समितिको विषयमा अब अस्ति भर्खरै मात्रै म पनि एउटा प्रदेश सरकारले यी न्याय समितिको विषयमा ओरिएन्टेसन कार्यक्रम राखेको थियो र अलिकति बुझाइ चाहिँ साथीहरू के भइदियो भने अलिक ठुलो भइदियो हाम्रो क्षेत्र अधिकारभित्र र हाम्रो चाहिँ अधिकार कहाँनिर हो भन्ने कुरा साथीले नबुझिकन अब चाहिँ न्याय समिति भन्ने कुरै सबै कुरा यहीँ असब हुन्छ भन्ने जुन खालको बुझाइ छ त्यो जनमानसमा पनि त्यो छ र अर्को कुरा चाहिँ जुन हामी चाहिँ न्याय समिति भइसकेपछि हाम्रो क्षेत्र अधिकार के हो हामीले गर्न सक्ने के हो भन्ने कुरा पनि थाहा नपर्दा अलिकति समस्या भयो जस्तो लाग्यो र अहिले चाहिँ यो चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेश सरकारले जुन खालको चाहिँ न्याय समितिको संयोजकहरूलाई बोलाएर जुन खालको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ केही नीतिगत कुराहरू चाहिँ ओरिएन्टेसन गर्ने काम हो यसले चाहिँ राम्रै चाहिँ सन्देश र एउटा राम्रो खालको चाहिँ एउटा टेकाटेको छ भन्ने जस्तो लाग्छ मलाई र अहिले चाहिँ तपाईँको चाहिँ अहिले यहाँ अहिले म यहाँ यो पटमा आउँदै गराएर म यहाँ बसिसके पछाडि अहिलेसम्म म कहाँ चाहिँ त्यस्तो खालको चाहिँ समस्याहरू उत्पन्न भएका छैनन् र हिजो जुन खालको 5 वर्ष कार्यकालमा समाधान नभएको केही फाइलहरू मैले अहिले चाहिँ भेटेको छु उहाँहरू चाहिँ अब चाहिँ उहाँहरूले नितान्तै बोलाएर उहाँहरूसँग चाहिँ अब छलफल गर्छु म होइन अहिले चाहिँ म यहाँ आइसके पछाडि म यो चेयरमा बसिसके पछाडि त्यस्तो चाहिँ तपाईँको कुनै मुद्दा मामिलाको कुरा यहाँसम्म समस्या नआएको भएको कारणले गर्दा पनि
अब यो एउटा यो पार्टकै विषय रहने भयो अब चाहिँ र विगतमा धौलागिरी गाउँपालिकामा यो अलि भौगोलिक रूपमा विकट भएको र एउटा गरिब विपन्न परिवारको पनि बसोबास भएको दलित समुदायको पनि कतिपय ठाउँमा बसोबास भएको ठाउँ हिसाबले यहाँ चाहिँ बाल विवाह लगायतका धेरै सामाजिक समस्याहरू पनि भएको चाहिँ थियो र त्यसलाई निराकरण गर्नको लागि गाउँपालिकाले बाल विवाह न्यूनीकरणको लागि अभियान पनि सञ्चालन गरेको थियो तपाईँहरूको यो नयाँ टिम आइसके पछाडि त्यो कार्यक्रमलाई कसरी चाहिँ अगाडि बढाउने योजना छ तपाईँहरूको यसको विषयमा यो जुन यो कार्यक्रम छ यो कार्यक्रममा हामी निरन्तर नै दिन्छौँ यसले कसरी व्यवस्थित गर्ने हजुर यसले चाहिँ कम मात्रामा चाहिँ कसरी गर्ने भन्ने कुरामा शिक्षा कुरा नै हो मेन कुरा होइन त्यो शिक्षा दिने कुराहरूमा अब चाहिँ हामी कर्मी रूपमा अगाडि बढ्छौँ र अब हिजोका कुराहरूलाई नै अब हामीले के हो भने हिजोभन्दा अलिकति चाहिँ फरक ढङ्गबाट अलिकति चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ त्यो निर्वाहमुखी त्यो भन्दा पनि अलिकति चाहिँ अलिकति के हुन्छ त्यसलाई चाहिँ गहिराईमा अलिकति फरक छर्ने तरिकाले अब गाउँ बस्तीमै गएर स्कुलहरूमा गएर होइन कमसेकम अहिले चाहिँ विशेष गरी त तपाईँको चाहिँ स्कुलहरूमा विकराल समस्याहरू देखिहाल्नु अब यी स्कुलहरूमा गएर चाहिँ तपाईँको चाहिँ त्यस्ता खालको चाहिँ विज्ञहरू त्यस्ता खालको चाहिँ उनको साइकोलोजी बुझेर त्यसरी चाहिँ तपाईँको डाइभर्ट गर्न सक्ने मान्छेलाई हायर गरेर ल्याएर उहाँहरूलाई चाहिँ प्रशिक्षित गराउने नै हाम्रो योजना छ अहिले चाहिँ र अन्तमा तपाईँहरू भर्खरै मात्रै आफ्नो कार्यकालको यात्रामा अगाडि बढ्नु भएको छ समग्र धौलागिरीवासीलाई के सन्देश दिन चाहनुहुन्छ विशेष गरी त अब चाहिँ हामीले के हो भने हामी निर्वाचन भइसके पछाडि अब त्यही त अब हिजो हामीले जुन जसरी चाहिँ निर्वाचनमा हुँदै गर्दा जुन खालको चाहिँ हामीले चाहिँ यो गर् त्यो गर्छौँ भनेर जुन खालको चाहिँ अब चाहिँ कुरा गरिन्थ्यो जब यहाँ आइसके पछाडि विभिन्न खालको चाहिँ बाधा अडचनहरू हुँदो रहेछ भनौँ न त्यो भएको कारणले गर्दा जस मैले के भन्छु भने यहाँ आइसकेपछि त्यो जनताले चाहिँ यो महत्त्वपूर्ण उसमा अर्थात् यो चाहिँ तपाईँको चाहिँ उहाँले अमूल्य मत दिएर चाहिँ यो स्थानमा पुर्याउनु भयो उहाँको चाहिँ सदाव हाम्रो कार्यकाल रहँदासम्म सदावर्ती जनताहरूको लागि चाहिँ हरदम न त्यो दिन न रात भनेर उहाँहरूको चाहिँ सेवा गर्ने कुराहरूमा हामी प्रतिबद्ध छौँ र प्रतिबद्ध रहनुपर्छ भन्ने कुरा चाहिँ म गर्न चाहन्छु धन्यवाद।